वीडियो बनाएर देखाउन लाग्यो मनिस कुन लेभलको स्टुडेन्ट हो तिमीहरू हामी मास्टर्स गर्छ मास्टर्स के तिमी भन्नु तपाईँ भन्नु छैन मास्टर्स एनिवे यो टेक्निक चाहिँ कस्तो लाग्यो होइन सरले भनेर थाहा भयो त्योभन्दा पहिल्यै सरले सिकाएको थियो यो लोकल्ली नै होइन यो के अरे कमर्सियल्ली कसरी म्यानुफ्याक्चर हुँदो रहेछ भन्ने रहेछ पिसिसको लागि अब मेसिन चाहिँ अलिक ठुलो हुन्छ 9 केजी सिमेन्ट हालेको हजुर सिमेन्टको लागि चाहिँ के हो खास हाम्रो सिमेन्टको लागि चाहिँ के हो मार्केटमा त धेरै एभाइलेबल छ कुन चाहिँ स्पेसिफिक ओपिसी 43 ग्रेड ओपिसी कुन ब्रान्ड भन्नु स्पेसिफिक छैन तर यो भनेको 9 केजी सोइल हो त्यसमा हामीले 980 ग्राम सिमेन्ट युज गर्छौँ ठ्याक्कै ठ्याक्कै हाल्यो त रियल सिनारीमा चाहिँ सबै मेसिनले गर्छ होइन के गर्नुपर्छ म्यानुअली गर्नुपर्छ हाम्रोमा अनि साइड गाडीलाको सोइलमा चाहिँ यो फर्ममा ल्याउनलाई के प्रोसेस सिभ गर्ने मात्र हो के पनि सिभ गर्ने 6 mm सिभिङ हुन्छ 6 देखि 9 mm को सिभिङ हुन्छ अनि त्यसमा चाहिँ सिभ गरेर सोइल क्लिन गर्ने हो हाम्रो यो सोइललाई ड्राई गर्ने हो अनि क्लिन गर्ने हो ड्राई क्लिन गरेर यो सोइल चाहिँ हाम्रो काभ्रेतिरकै भयो होइन हजुर यो तपाईँको 90 सोइल भयो 9.8 सिमेन्ट भयो जुन हामीले 0.2 ग्राम भनेको 20 ग्राम 0.2% 20 ग्राम हामीले सोइल स्टेबलाइजर युज गर्छौँ दाइ त्यो नाप्ने ल्याउनु त त्यहाँ वेट मेसिन सानो हजुर हजुर ठ्याक्कै 20 नै हाल्नु 20 देखि 21 हामीले म्यानुअली गर्दाखेरि हल्का 1 ग्रामको यताउता हुन्छ तर तपाईँको मेसिनमा अटोमेटिक हुन्छ नि अटोमेटिकमा चाहिँ क्यालकुलेसन एरर हुन्न हामीले यो 20 ग्राम सोइल स्टेबलाइजरलाई डिजल्भ गर्न 400 ml गर्छ percentage भयो स्टेबलाइजर मिक्स हुँदैछ पानीसित जम्मा 6% वाटर भयो टोटल 6% वाटर हो
यो सोइल स्टेबलाइजर भन्नुपर्छ। यसमा हाम्रो ठ्याक्कै अहिले 6% वाटर भयो है। हामीले म्याक्सिमम् भनेको 6% देखि 8% वाटर हाल्नुपर्छ, डिपेन्ड अपन सोइल कन्डिसन। पानी मजाले परेको छ कि छैन 90% यसरी के भन्नुहोस् है, यो हातमा आयो भने यो फर्म भयो भने यसको वाटर पानी भनेको भयो जस्तो एकचोटि मुठी बनाउँदा ठ्याक्क यसको त हाम्रो हुने चेक गर्नु नै थियो। अनि ब्रेक गर्नु बेला ब्रेक गर्ने बेला हल्का फिल हुनु पर्यो, हल्का टच गर्नु चाहिँ ब्रेक हुन थाल्नु पर्छ ठ्याक्क। मोइस्चर चाहिँ ठिक छ अब एकछिन। यहाँ छन् यहाँ छन् यहाँ छन् हामीले साइड यसरी मार्क गरेका छौँ। यहाँ हाम्रो स्ट्यान्डर्ड साइड आओस् भनेर साइजको लागि